सब्सक्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि भविष्यमा अपलोड हुने सम्पूर्ण भिडियो हजुर कहाँ पुगोस् सबैभन्दा पहिले। हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म बहुत खास स्पेसल भिडियो लिएर आएको छु। आज म हजुरहरूलाई बताउँछु काइन मास्टरको, जुन तपाईँहरूले काइन मास्टर युज गर्दा भिडियो एडिट गर्दा जसमा वाटर काइन मास्टरमा वाटर मार्क जो आउँछ माथि मेड विथ काइन मास्टर भनेर, त्यसलाई कसरी हटाउने फ्रीमै भन्ने विषयमा भिडियो लिएर आएको छु। किनकि त्यसलाई हामीले हटाउनु खोज्यौँ भने पैसा माग्छ, पैसा लाग्छ होइन, र यदि हटाएनौँ भने हाम्रो भिडियोहरूमा जहाँ पनि मेड विथ काइन मास्टर भनेर आएको हुन्छ वाटर मार्क जुनसुकै भिडियोमा पनि होइन, र त्यसलाई आज कसरी हटाउँछ भन्ने विषयमा म फ्रीमै हजुरहरूलाई बताउनु गरेको छु। साथीहरू, हजुरहरूलाई थाहै छ, हजुरहरू चाहे जो पनि होस् जसले पनि मोबाइलबाट भिडियो एडिटिङ गर्नुहुन्छ उहाँहरूले प्रायः जस्तो धेरैले काइन मास्टर युज गर्नुहुन्छ, किनकि यसमा धेरै फिचरहरू छ होइन जो हामीलाई भिडियो एडिट गर्दाखेरि चाहिन्छ। सबै फिचरहरू काइन मास्टरमा छ र सबैले काइन मास्टर युज गर्नुहुन्छ। तर के छ त भन्दाखेरि, काइन मास्टरमा भिडियो एडिटिङ गर्दाखेरि एडिट गरेपछि त्यसमा वाटर मार्क आउँछ माथि मेड विथ काइन मास्टर भनेर, त्यसलाई हटाउनको लागि पैसा तिर्नुपर्छ होइन, र हामी चाहन्नौँ पैसा तिर्नलाई होइन। त्यही भएर फ्रीमै कसरी हामीले त्यो वाटर मार्कलाई हटाउने भन्ने विषयमा आज बताउनु गइरहेको छु। आउनुहोस् सुरु गरौँ साथीहरू। र भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू, यदि हजुरहरू हाम्रो स्टेक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो स्टेक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई थिचेर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा मैले अपलोड गर्ने यस्तै भिडियोहरू हजुर कहाँ आइपुगोस् सबैभन्दा पहिले। ल आउनुहोस् साथीहरू, सुरु गरौँ। र त्यसको लागि जस्ट मैले यो प्लसको आइकनमा क्लिक गरेँ र यसमा क्लिक गरेपछि देख्नुहुन्छ यहाँ भिडियोको रेसियो चुज गर्न भनेको छ, एस्पेक्ट रेसियो, जस्ट मैले युट्युबको लागि यो चुज गरेँ। र यो चुज गरेपछि म तपाईँलाई एउटा कुनै पनि भिडियोको एडिट गरेर देखाउँछु इक्जाम्पलको लागि। ओके, मैले यो भिडियो लिएँ र यो भिडियो लिइसकेपछि यहाँ माथि देख्न सक्छु मेड विथ काइन मास्टर भनेर वाटर मार्क आएको छ। यदि मैले यसलाई हटाउन चाहेँ भने हामीले पर्चेस गर्नुपर्ने हुन्छ, यसलाई पेमेन्ट दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ $3.43 मन्थली पे गर्नुपर्ने भनेर देखाएको छ। तर म आज हजुरहरूलाई यसलाई हामीले कसरी फ्रीमा युज गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यसरी देख्नुहुन्छ, हामीले यदि यसलाई यसरी हटाउन चाह्यो भने चाहिँ हामीले यसलाई पेमेन्ट गर्नुपर्ने हुन्छ मन्थली। यसलाई पेमेन्ट गरेपछि मात्रै हामीले यसमा भएको वाटर मार्क अनि एडहरूलाई हटाउन सक्छौँ। तर आजमा हाम्रो यो वाटर मार्क पनि आउँदैन, एड पनि आउँदैन, फ्रीमा कसरी युज गर्ने भन्ने बारेमा बताउने छु। देख्न सक्नुहुन्छ यसरी मैले यदि यो भिडियोलाई यसरी एक्सपोर्ट गरेँ भने पनि त्यसमा यो मेड विथ काइन मास्टर भनेर सबै भिडियोमा आएको हुन्छ। तर यसलाई हामीले कसरी फ्रीमा हटाउँ त भन्ने विषय म बताउनु गइरहेको छु। त्यसको लागि ओके, जस्ट यसलाई हामी ब्याक गरिदिउँ। त्यसपछि जस्ट त्यस तपाईँले यसलाई यो अनइन्स्टल गरिदिनु काइन मास्टरलाई गुगल प्ले स्टोरबाट। त्यसपछि तपाईँ आफ्नो मोबाइलमा भएको चुर्मो ब्राउजरमा जानुहोस् र चुर्मो ब्राउजरमा गएर digitbin.com भनेर सर्च गर्नुहोस्। मैले अलरेडी सर्च गरिसकेँ, देख्न सक्नुहुन्छ। र चुर्मो ब्राउजरमा गएर digitbin.com भनेर सर्च गर्नु। त्यसपछि यहाँ सर्च आइकन देखाएको छ, सर्च आइकनमा गएर काइन मास्टर भनेर सर्च गर्नुहोस् र काइन मास्टर भनेर सर्च गरेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस खुल्छ। यहाँ धेरै लिङ्कहरू देख्छ। तपाईँले यो सेकेन्ड नम्बरमा दिएको डाउनलोड काइन मास्टर मोड प्रो फुल्ली अनलक एपिके 2020 भनेको छ, जस्तो तपाईँले यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरेपछि तपाईँको देख्न सक्छ यसरी काइन मास्टरको यो एपको बारेमा देखाएको छ। तपाईँले यसलाई माथि स्क्रोल गर्दै लैजानुहोस् यसरी। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फ्रेमहरू, मल्टिपल लेयर अफ भिडियो होइन, फ्रेम बाई टाइमिङ, नो वाटर मार्क, सपोर्ट अल भर्जिन होइन, त्यसको बारेमा धेरै देखाएको छ, धेरै फिचरहरू छ यसमा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गो टु डाउनलोड पेज भनेर देखाएको छ। तपाईँले जस्ट यसमा क्लिक गर्नु साथीहरू, यसमा क्लिक गरेर यसरी स्क्रोल गर्दै माथितिर जानुभयो भने तपाईँको यहाँ मुनि 3 फाइलहरू देखाएको छ। यसमा तपाईँले तपाईँको मोबाइल अनुसार यदि एउटा डाउनलोड गर्नुभयो त्यो सपोर्ट गर्नु भने अर्को गर्नु होला। यसरी तपाईँको मोबाइलमा जुन सपोर्ट गर्छ त्यो सुरुमा सबैभन्दा पहिला जुन छ त्यसैलाई डाउनलोड गर्नुहोस्। यदि एयर सपोर्ट गरेन भने तपाईँले यो अन्य आएर पनि यो अन्य एपिके साइटलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ, जस मैले यो सुरुकोलाई डाउनलोड गरेँ र यो डाउनलोड हुनको लागि पर्मिसन मागेको छ। जस यसमा ओके गरिदिएँ र ओके गर्दैछु, देख्न सक्नुहुन्छ यो डाउनलोड स्टार्टिङ भइसकेको छ। यसलाई हामीले डाउनलोड हुन दिउँ। डाउनलोड भइसकेपछि म तपाईँलाई एउटा भिडियो एडिटिङ गरेर देखाउँछु, मतलब वाटर मार्क आउँछ कि आउँदैन भनेर तपाईँलाई म त्यसमा इक्जाम्पल सब प्रुफ चाहिँ देखाउने छु। त्यसको लागि भिडियो हेर्दै गर्नुहोस् र अन्य टाइममा यस्तै यस्तै भिडियोहरू हेर्न चाहन्छु भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म अन्य टाइममा यो काइन मास्टरको फुल भिडियो एडिटिङ ट्युटोरियल पनि लिएर आउनेछु, साथै अन्य
विभिन्न यस्तै टिप्स एन्ड ट्रिक्सहरू लिएर आउँछु, त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोस्। साथै तपाईँलाई अन्य यस्तै बारे केही जान्न छ, केही बारे भिडियो चाहिन्छ भने भिडियोको मुनि कमेन्टमा गएर बताउन सक्नुहुन्छ, मलाई जानकारी भएसम्म त्यो विषयमा पनि भिडियो बनाउँछु। र यो डाउनलोड भइसकेको छ साथीहरू, त्यसपछि जस्ट यसलाई इन्स्टलको लागि केही पर्मिसन मागेको छ, जस्ट मैले यसलाई अलो गरिदिन्छु र यहाँ इन्स्टल देखाएको छ, जस्ट यसमा इन्स्टलमा क्लिक गरेर मैले यसलाई इन्स्टल गर्दैछु। तपाईँ पनि यसै गरी डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गर्नुहोला र देखाउँछु चाहिँ यो इन्स्टल हुँदैछ। ओके, इन्स्टल भइसक्यो। त्यसपछि जस्ट मैले यसलाई ओपन गरेँ, ओपन गरिसकेपछि यहाँ पर्मिसन मागेको छ, जस्ट यसलाई अलो गरिदिनुहोस्, मिडियाको लागि अलो गरिदिनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ यो यस्तो इन्टरफेस खुल्छ यसको, अनि यहाँ देख्न सक्नुहुन्छ रन एनालाइज नाउ भनेको छ। यो भनेको तपाईँको डिभाइसको सफ्टवेयरसँग, यो जति बेला पनि गर्नु पर्दैन, फर्स्टचोटि तपाईँको मोबाइलको डिभाइस सफ्टवेयर, डिभाइसको जुन हार्डवेयर छ, विशेष हार्डवेयरसँग यसले तपाईँको मोबाइलको क्यापेसिटी के छ त्यो अनुसार यसले एनालाइज गर्यो भने तपाईँले पछाडि भिडियोहरू एडिटिङ गर्दा यता गर्दा केही पनि प्रब्लम आउँदैन। त्यही भएर सुरुमा एकचोटि यसलाई एनालाइज गर्नुहोला, थोरै केही टाइम लिन्छ यसले एनालाइज हुनलाई, त्यसपछि तपाईँको पछाडि कुनै प्रब्लम आउँदैन। एनालाइज भयो भने सबै तपाईँको डिभाइसको जुन हार्डवेयरले जति सपोर्ट गर्छ जे छ त्यो अनुसारको यसले एनालाइज गर्छ साथीहरू। ओके, थोरै एनालाइज हुँदासम्म हामी वेट गरौँ र एनालाइज भइसकेपछि हामी जस्ट तपाईँलाई ओपन गरेर भिडियो एडिट गरेर देखाउँछु। एनालाइज हुँदैछ, साथीहरू हजुरहरूलाई यस्तै अन्य केही सँग सम्बन्धित क्वेसनहरू भए चाहिँ कमेन्टको माध्यममा गएर, कमेन्टमा गएर बुझ्नु बताउन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला, म त्यसबारेमा भिडियोहरू लिएर आउनेछु जानकारी भएसम्म। म तपाईँलाई कमेन्टमा र यदि भिडियो बनाउनु पर्छ भने चाहिँ भिडियो बनाएर देखाउँछु। र यो म योभन्दा पछाडि अर्को यो काइन मास्टरबारे, काइन मास्टरको फुल भिडियो एडिटिङ ट्युटोरियल लिएर आउनेछु, हामीले कसरी एडिट गर्ने भिडियोलाई, भिडियोमा यो काइन मास्टरमा भएका सम्पूर्ण फिचरहरूको एक एक बारेमा जानकारी दिनेछु। त्यसको लागि हाम्रो च्यानलसँग बनिरहनु होला। यदि हजुरले कुनै पनि कुराको लागि, जस्तो युट्युबको लागि होस् चाहे अरू कुनै लागि होस् होइन, चाहे टिकटकको लागि जसको लागि पनि होस्, अथवा आफूसँग भएको विभिन्न फोटोहरू मेमोरीहरूलाई तपाईँले फोटोहरूलाई भिडियो बनाएर राख्नु, एउटा मेमोरी बनाएर राख्न चाहन्छु भने चाहिँ काइन मास्टर एकदमै युजफुल, एकदमै बेस्ट भिडियो एडिटिङ सफ्टवेयर हो। एकदम धेरै फिचरहरू छ यसमा काइन मास्टरमा, एकदम एउटा प्रोफेसनल भिडियो एडिटिङ गर्न सक्नुहुन्छ तपाईँले काइन मास्टरबाट। धेरै लेयरहरू पनि सपोर्ट गर्छ होइन, एकदमै राम्रो छ। र यो एनालाइज प्रोसेस यस अब समाप्त हुन लागेको छ, यो पुरा भइसकेको छ, थोरै बाँकी छ र एनालाइज भइसकेपछि म तपाईँलाई भिडियो एडिट गरेर एक्सपोर्ट गरेर पनि देखाउँछु, र एक्सपोर्ट गरिसकेपछि तपाईँको त्यसमा कुनै वाटरमार्क देख्नुहुने छैन हजुरहरूले। एक्चुली तपाईँले फ्रीमै वाटरमार्क रिमुभ गर्न सक्छ साथी, तपाईँले यसमा एड पनि आउँदैन, एड पनि रिमुभ गर्न सक्नुहुन्छ साथीहरू। र यो एनालाइज पुरा भइसकेको छ, देख्न सक्नुहुन्छ सो रिजल्ट भनेको छ, यता ओके भनेको छ, जस्ट मैले ओकेमा क्लिक गरिदिएँ र देख्न सक्नुहुन्छ यो। अनि तपाईँको जुन पहिला एडिट गर्दाखेरि तपाईँको जुन यसमा प्रोजेक्टमा बसेका भिडियोहरू छन् त्यो पनि कहीँ जाँदैनन्, जस्ताको तस्तै यहाँ आइसकेको छ, जस्तो देख्न सक्नुहुन्छ। जस्तो तपाईँले अब यसमा यो प्लसको आइकनमा क्लिक गरेर यहाँबाट तपाईँले जुन साइजको लागि भिडियो एडिट गर्न चाहनुभएको त्यो एस्पेक्ट रेसियो चुज गरेर एडिट गर्न पनि सक्नुहुन्छ, अथवा जो तपाईँको प्रोजेक्टमा भएको छ त्यसलाई पनि एडिट गर्न सक्नुहुन्छ। जस्ट मैले यो चुज गरेँ, त्यसपछि म भिडियो सेलेक्ट गर्छु कुनै पनि एउटा। ओके, म त्यही अघिकै भिडियो चुज गर्छु साथीहरू, देख्न सक्नुहुन्छ यो भिडियो चुज गरेँ मैले। यसरी र यो भिडियो चुज गरेपछि देख्न सक्छ अहिले यहाँ वाटरमार्क हटिसकेको छ, म तपाईँलाई यो प्लेट गरेर पनि देखाउँछु र देख्न सक्छ यहाँ यसको वाटरमार्क छैन अहिले साथीहरू, यसको वाटरमार्क रिमुभ भइसकेको छ।
म यो भिडियोलाई एक्सपोर्ट गरेर पनि देखाउँछु तपाईँकोमा, तपाईँलाई देख्न सक्छ। यहाँ अहिले तपाईँको यहाँ वाटरमार्क कुनै पनि छैन, अहिले देख्न सक्छ यी यसरी वाटरमार्क हटिसकेको छ साथीहरू यसको, जसमा यसलाई एक्सपोर्ट गर्छु आफ्नो मोबाइलमा अनि तपाईँलाई देखाउँछु यसको वाटरमार्क आएछ कि नै भनेर। सजिलैसँग यसको वाटरमार्क रिमुभ भइसकेको छ, जस्ट यो फुल एचडी मोडमा। तपाईँले 720 एचडीमा पनि गर्न सक्नुहुन्छ, तपाईँले फुल एचडीमा पनि गर्न सक्नुहुन्छ। जस्ट मैले फुल एचडीमा गरेँ अनि जस्ट एक्सपोर्टमा क्लिक गर्दै र यो एक्सपोर्ट हुँदैछ भिडियो, र एक्सपोर्ट भइसकेपछि म तपाईँले यो भिडियो प्रिपेयर गरिदिएको साथीहरू एकदमै मजाले फुल क्वालिटी फुल एचडी क्वालिटीमा बिना वाटरमार्कको भिडियो हाम्रो रेडी भइसकेको छ साथीहरू। ओके, म यसलाई जस्ट प्ले गरेर देखाउँछु तपाईँकोमा, र देख्छौँ चाहिँ भिडियो प्ले भइसक्यो एकदम, कुनै पनि वाटरमार्क आएको छैन साथीहरू। यसरी तपाईँले बिना वाटरमार्कको काइनमास्टरबाट भिडियो एडिट गर्न सक्नुहुन्छ साथीहरू। देख्नुभयो होइन, मैले एकदम लाइभ सहित तपाईँलाई प्रुफ सहित देखाइसकेँ कि यसरी तपाईँले बिना वाटरमा भिडियो एडिट गर्न सक्नुहुन्छ काइनमास्टरबाट। हस्त साथीहरू, धन्यवाद, र केही नबुझेको भए कमेन्ट गर्नु होला। साथै अन्य यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। फेरि अर्को भिडियोमा भेटौँला, अहिलेको लागि बाय बाय, टेक केयर।